खरसाङ महकुमा अन्तर्गत महात्मा गांधी हल तीनधारेमा सरलहर प्रतिभाको खोज केही दिन अघिदेखि सुरु भएको थियो भने आज उक्त सरलहर प्रतिभाको खोज दोस्रो चरणको कार्यक्रममा कलाकारहरूले भाग लिएर आफ्नो कला दर्शाउने मौका पाएका छन्। विशेष गरी यस कार्यक्रममा निर्णायक संगीतकार महेश्वर लामा, खरसाङका संगीतकार राजु सुन्दास, आयोजक समिति तीनधारे महानदी समष्टि सभापति सुकुमार बराइली, सचिव युवराज सुन्दास, कार्यकारी सभापति कर्म मोक्तान रहेको जानकारी प्राप्त भएको छ भने मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा महासचिव अनुज थापा उपस्थित रहेका थिए। उक्त विषयमा आयोजक समितिका अध्यक्ष सुकुमार बराइलीले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। सर, विशेष गरी जुन प्रकारले सुरलहरको खोज हजुरहरूले सुरु गर्नु भइरहेको छ, यो कति राउन्डमा पुगिसकेको छ र कतिजना पार्टिसिपेन्टहरूले भाग लियो, यसको विषयमा जानकारी गराइदिनुहोस् न। र नमस्कार, म सुकुमार बराली, सुरलहर प्रतिभाको खोजको सभापति भविष्यतले म तपाईँलाई के जानकारी गर्न लागिरहेको छु भने यो सुरलहर प्रतिभाको खोजको यो दोस्रो सेसन हामी 19 तारिक सिमरिङबाट हामी सुरु गऱ्यौँ र 19 तारिक सिमरिङबाट सुरु गरेपछि हामीले त्यहाँ 10 जना प्रतियोगीहरू हामीले अडिसनमा हामी सेलेक्ट गऱ्यौँ। त्यस पश्चात हामी मानदीमा 20 तारिक दिन हामीले मानदीमा पनि हामी अडिसन राखेर त्यहाँबाट हामीले 5 जना प्रतियोगीले हामीले छान्न सक्यौँ र त्यस पश्चात तीनधारेमा चाहिँ हामीले 25 जना पार्टिसिपेन्टलाई 22 तारिक दिन हामीले यहाँनिर सेलेक्ट गरे पश्चात र आज हामी यही महात्मा गान्धी हलमा र दोस्रो राउन्ड टप 40 को यो राउन्ड अहिले चलिरहेको तपाईँ देख्नुहुँदैछ र टप 40 हामी आज 20 सेलेक्ट गर्नेछौँ र 20 सेलेक्ट गरे पश्चात हामीले सोमबारको दिन हामी फेरि टप 20 हामी टप 10 हामी सेलेक्ट गरे पश्चात र हामी फिनालेको निम्ति चाहिँ हामी यसलाई हामी हाम्रो कमिटी र जजेससँग हामी सरसल्लाह गरे पश्चात हामी फिनालेको डेट चाहिँ त्यसै दिन हामी तोक्नेछौँ र विशेष गरेर यो सोहरलाल प्रतिभाको खोज जुन चाहिँ किसिमले हामीले मानदी तीनधारे समष्टिमा जिटिए चेयरम्यानज्यू अनि थापाज्यूको एउटा प्रयासमा यो पहिलो सेसन पनि खुबै सफलताका साथमा हामीले सम्पन्न गर्न सके पश्चात हामी दोस्रो यो सेसन हामी पनि अपार सफलताको साथमा नै आजसम्मको राउन्डमा हामी सफल भएर गएको हामी महसुस गर्दछौँ र विशेष गरेर चियाबारीवासी बस्तीवासी र विभिन्न यस भेगका हाम्रा लुकेर बसेका कलाकारहरूलाई एउटा मञ्च दिनको निम्ति गरेको यो कार्यलाई हामीले सफल बनाएर हामी जाँदैछौँ र यसको सम्पूर्ण श्रेय जिटिए चेयरम्यानज्यू अनित थापालाई पनि जाँदैछ र उहाँलाई पनि हामी यो समष्टि र सोहरलाल प्रतिभाको खोजको हामी सम्पूर्ण टोली र कलाकारको तर्फबाट अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। धन्यवाद सर, जानकारी।